नमस्कार, यहाँलाई मेरो YouTube च्यानलमा धेरै स्वागत गर्न चाहन्छु। दिस इज मी पवित्रा एन्ड दिस इज माई भेराइटी बक्स। आज भने हामी एकदमै सिम्पल अनि एकदमै कम्पल्सरी टपिकमा कुराकानी गर्दैछौँ। यदि हजुरहरू कुनै इन्टरनेट ब्याङ्किङ या ब्याङ्क एकाउन्ट या फेरि कुनै पनि वेबसाइटमा लगइन गर्नको लागि होस्, एभ्रिवेयर अहिले जिमेल एकाउन्ट एकदमै कम्पल्सरी हुन्छ। सो जिमेल एकाउन्ट क्रिएट गर्नलाई एकदमै सिम्पल छ, एकदमै कम स्टेपहरू छन्, तर कहिलेकाहीँ यही कुरा कम्प्लिकेसन बन्न सक्छ। यदि तपाईँ पनि जिमेल एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने सोचिरहनु भएको छ अनि त्यो कुरा खोज्दा खोज्दै युट्युबमा आउनुभएको छ अनि मेरो भिडियो यतिखेर हेरिरहनु भएको छ भने यो भिडियो पक्कै तपाईँको लागि एकदमै फाइदाजनक बन्नेछ। यस, आज हामी जिमेल एकाउन्ट कसरी क्रिएट गर्नेछौँ यो विषयमा कुराकानी गर्नेछौँ। म भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुर मेरो च्यानल फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसै गरी भिडियो मन पर्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक पनि हजुरकै लागि हो। त्यसै गरी यदि यस्तो चाहिँ हुन पर्यो या यस्तो चाहिँ मसला थपियो भने हजुर भिडियो राम्रो बन्न सक्छ भनेर सोचिरहनु भएको छ भने त्यो मसला त्यो कमेन्ट बक्समा हाल्न नबिर्सिनु होला। सो आउनुहोस् आजको टपिक सुरु गरौँ। यहाँ तपाईहरुलाई मेरो डेस्कटप साइट म लिएर गएको छु। डेस्कटप साइटमा तपाईले कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। यहाँ मैले क्रोम ब्राउजर लिएको छु। तपाईले क्रोम ब्राउजरमा गएर गुगल अकाउन्ट साइन अप या जीमेल क्रिएट भनेर सर्च गर्न सक्नुहुनेछ। मैले यहाँ जीमेल साइन अप भनेर राखेको छु र त्यो पछाडि यस्तो सर्फेस खुल्छ। यहाँ तपाईले फर्स्ट अप्सनमा क्रिएट योर गुगल अकाउन्ट भन्नेमा जान सक्नुहुन्छ। यहाँ तपाईले फर्स्ट नेम, लास्ट नेम, त्यसैगरी युजर नेम र पासवर्ड अनि कन्फर्म पासवर्ड भनेर देखाएको हुन्छ फर्स्ट पेजमा। यहाँ तपाईले जुन रिक्वायरमेन्ट छ त्यही अनुसारको फर्म फिल गर्नुहोला र त्यो पछाडि पासवर्ड चाहिँ जुन हाल्नु भएको हुन्छ सुरुमा तपाईले रिटाइप पासवर्ड पनि त्यही गर्न सक्नुहुनेछ र मुनि सो पासवर्ड गरेर पनि पासवर्ड सेम छ या छैन भनेर हेर्न सक्नुहुनेछ र त्यो पछाडि नेक्स्ट गर्नुहोला। यहाँ म एउटा स्याम्पल फर्म भनेर देखाउने छु हजुरलाई। यहाँ मैले सुरुमा नाम राखेँ। यो नाम राखिसके पछाडि मैले यहाँ लास्ट नेम राखेको छु र युजर नेममा चाहिँ हजुरको जीमेल अकाउन्ट जुन युज हुन्छ त्यो क्रिएट गर्न सक्नुहुनेछ। यदि जीमेल अकाउन्ट अलरेडी युज भइसकेको छ या कसैले लिइसकेको छ यो जीमेल अकाउन्ट भने तपाईँलाई त्यहाँ अप्सन पनि देखाउनेछ र त्यो अप्सनमध्ये कुनै एउटा जीमेललाई चुज गर्न सक्नुहुनेछ। र मैले यहाँ पासवर्ड चुज गरेँ र पासवर्ड जुन सुरुमा राखेको छु त्यही सेम पासवर्ड पनि यहाँ मैले रिटाइप गरेको छु र त्यो पछाडि मैले यहाँ नेक्स्ट गर्नेछु। जब नेक्स्ट गर्नुहुन्छ त्यो पछाडि तपाईको एउटा नेक्स्ट पेज खुल्नेछ। यो पेजमा चाहिँ तपाईको फोन नम्बर भेरिफिकेसन अनि त्यहाँबाट तपाईको रिकभरी इमेल एड्रेस या अप्सनल इमेल एड्रेस पनि राख्न सक्नुहुनेछ। तपाईको इमेलको पासवर्ड बिर्सिनु भयो या भोलि कुनै इस्युहरू आयो भने यो रिकभरी इमेलले तपाईलाई ठुलो हेल्प गर्नेछ। त्यो भएर भरिसके रिकभरी इमेलहरू राख्नुहोला र कहिलेकाहीँ चाहिँ यो फोन नम्बर रिकभरी इमेल बिना पनि खुल्छ। त्यो भएर मैले यहाँ डेट अफ बर्थ अनि जेन्डर चुज गरेर मात्र क्रिएट गरेको छु। तर तपाईले आफ्नो ओरिजिनल इमेल बनाउँदाखेरि चाहिँ यहाँ रिकभरी इमेल र फोन नम्बर राख्न नबिर्सिनु होला। त्यसपछि मैले नेक्स्ट गरिसके पछाडि यहाँ एउटा टर्म एन्ड कन्डिसनको पेज आउनेछ र यो टर्म एन्ड कन्डिसनलाई राम्रोसँग पढेर हजुरले मुनिपट्टि यो आई अग्रीमा सेलेक्ट गर्नुहोला र आई अग्रीमा सेलेक्ट गरिसके पछाडि फाइनली तपाईको गुगल अकाउन्ट या जीमेल अकाउन्ट यसरी क्रिएट गरेर आउनेछ र यहाँ तपाईले जुन माथि नामको स्टार्टिङ लेटर देखाएको छ यहाँ गएर तपाईले आफ्नो लागि प्रोफाइल पिक्चर या डिस्प्ले पिक्चर पनि चुज गर्न सक्नुहुनेछ। यसरी ग्यालरीबाट कुनै पनि राख्न सक्नुहुनेछ। यसरी हामी जीमेल अकाउन्ट क्रिएट गर्नेछौँ। आई होप हजुरलाई यो भिडियो राम्रो लाग्यो, हजुरको समस्या सल्भ हुन सक्यो होला यो भिडियो हेरेर आशा गर्छु म। यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न त बिल्कुल नबिर्सिनु होला किनकि तपाईँ मेरो परिवारसँग जोडिनुहुनेछ। जब तपाईँ सब्सक्राइब गर्नुहुनेछ अनि मात्र हामी एक परिवार बन्नेछौँ। जब सब्सक्राइब गर्नुहुन्छ नि त्यहाँ अल भन्ने नोटिफिकेसन बेलमा पनि क्लिक गरिरहनु होला ताकि मेरो अर्को भिडियो आउँदाखेरि हजुरलाई नोटिफिकेसन पहिला मिल्नेछ। त्यसै गरी हजुर मेरो पर्सनल लाइफ या पर्सनली मलाई केही सल्लाह सुझाव या केही क्वेसनहरू सोध्न चाहनुहुन्छ भने हजुर मेरो सोसियल मिडिया ह्यान्डलमा पनि कनेक्ट गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्राम, ट्विटर, त्यसै गरी फेसबुक लिङ्कहरू हजुरले डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। थ्याङ्क यू सो मच। आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला।
बाई अर्को भिडियो लिएर म फेरि छिट्टै आउनेछु